त हाम्रो चिती छ सो उसँग मेरो फर्स्ट टाइम राइड हुनेवाला छ होइन उसँग जस बबा राइड गर्नुपर्छ आज दामी गर्नुपर्छ आज होइन ल्यापटपमा ढुम्नु भने त हामी त ए बाल चाहिँ राइटै बस ए ल ल So hello guys, what's up everyone? So welcome back to my new video. So I was सन्चै हुनुहुन्छ होला so म एकदम सन्चै नै छु भने चाहिँ हाम्रो क्षितिज ब्रो कतिले चिन्नुहुन्छ कतिले चिन्नु हुँदैन हैन उसँग चाहिँ म राइड गर्न लागेको त्यस बेला ट्रेल थाहा छैन रहेछ अनि 10 नम्बर ट्रेल जान लागेकोले चाहिँ हामी 10 नम्बर ट्रेल नगन टन्ने भएको थियो हैन कति 2-3 महिना भयो थियो कहिलेजना हामी चाहिँ फाइनली आइसक्यौँ यहाँ सो आफ्टर लङ टाइम हामी चाहिँ ट्रेल हिँड्दै आएको रोडबाट नआएको अनि जस गाडीको भ्यू पनि दामी छ यहाँबाट चाहिँ तर अलिकति हुस्यो रहेछ हैन त्यो भएर देख्दैन सो गाडी यस्तो दामी छ कि हाम्रो चिती छ सो उसँग मेरो फर्स्ट टाइम राइड हुनेवाला छ होइन उसँग जस बबा राइड गर्नुपर्छ आज दामी गर्नुपर्छ आज होइन अब त्यही हो ऐसाको मेरो पम्चर भएर त्यो त मैले केही भिडियो बनाएन होइन अब चाहिँ धोबी हाम्रो ट्रेल है सो लेट्स गो है त हेरौँ कस्तो हुन्छ ट्रेल राइड सो अब हामी चाहिँ तल जानु लाग्यो है योबाट म कहाँ पुगेँ क्या योबाट एकछिन ल मेरो त आइपुग्यो हबै जाऊ त सिधै है बबाल हे कता गयो ठिक छ दामी बलको झन् मेरो चेनै कस्तो भयो त्यो ल ओके हाइट ओभर चिप्लिने क्या ट्रेल राइट सिधै जानु ल राइटै बस ए ल ल ए झन्डै अनि मेरो त लेभल स्पिडै बिग्रियो म यहाँ हान्छु ल झन्डै कस्तो दामी सेभ भयो नि फेरि पिएछ क्या अनि म्याम्बुले चेन खाट्टा खाट्टा गरेर गर्छ अनि त्यही हो आमामा के साह्रो बाटो हाइट बाटो चाहिँ डेन्जर हो क्या मन नआएको 2-3 महिना भइसक्यो नि त यो ट्रेल अनि बर बबाल हो क्या ट्रेल हाइट आमामा हाइट आम्बा ट्रेल लेख्नु होला कस्तो छ भनेर मैले भन्नै पर्दैन होइन कस्तो ट्रेल छ भनेर पाउँदै दिनुहोस् त्यही हो अरू कुरा त जेसुकै होस् बाल छैन साइकल कुद्ने हालतमा हिँड्नु पर्यो होइन ल्यापटपमा ढुम्नु भने त हामी त ए बाल चाहिँ हाइट बबाल ट्रेल क्या बिस्तारै चाहिँ अब क्षितिज ब्रो आउँदैछ होइन बिस्तारै अब आउँदै हुनुहुन्छ ल तर अब रिक्स ट्रेल चाहिँ अब बढ्दा हामी आमामा ओ के हो त हाइट म्याम पुग्यो ओइ आमामा गयो यस यस नाइस म्याम ओभर डेन्जर ट्रेल छ यो त ओभर डेन्जर यार आमामा अब पर्ख्यौँ होइन हाइट हजुर छैन आउन गयो
बिस्तारै स्पिड कम बिस्तारै हान के हुँदैन उची नयाँ हो नि त अनि अलिकति गाह्रो हुन्छ नयाँ नयाँ ठाउँमा चाहिँ कुदाउन हामी त बानी भएको नि त ल वहाँ आएको छ क्या जल्दी सोचे यस्तो होइन सजिलै छैन ट्रेन हान्ने यो यस्तो इजी चाहिँ छैन गाइजहरू होइन यो अझै क्षितिजबाट नै म यस्तो हेरेँ क्या अब युट्युबमा यस्तो हेर्छु घरि भिडियो हेरेको छु नि त अनि गाइघाट आएको छु भन्छ क्या अनि यस्तो हेरेँ गाइघाट आएको रहेछ नि त भनेर अनि मैले म्यासेज गरेँ थिएँ अनि जस्ट हामी राइड गयौँ मेरो चाहिँ साइकल पनि बिग्रेछ क्या छ्या तनाव भएछ तनाव यस्तो नि हुन्छ एकछिन ल म लेस बान्छु के भयो क्यामेरै अन रहेछ नि त हो र अनि उयो चाहिँ छ म चाहिँ मेरो गोप्रो भाइ रेकर्ड भएन कि अनि फेरि रेकर्ड गर्दैछु म जब रिस छ क्या हो बढ्दैन नि त आम्बो ओ साइकल चाहिँ ढुट्टो हुने भयो यस्तोमा कुदाउँदा होइन दामी दामी ओइ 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 अलिक हेर्ने कटो हो नि कटो क्या यस्तोमा चाहिँ ओभर रिक्स छ आम्बो डेन्जर चाहिँ भयो यार यस्तो म धेरै भयो नि नकुदाएको फेरि ओभर डेन्जर हाइट मान्नै पर्ने यार टेल्टीमा आम्फुली हाम्रो डेट के भनेको थियो आमा हो र पिछा पिछा जाउँ यार ओभर डेन्जर पहिला यस्तो थियो त यो यस्तो थिएन नि यो सब पानीले हो क्या यस्तो थियो त कहाँ यस्तो बस्छौँ हामी यो सब पानीले बिगारेको कहानी कमाल अब गिएर फेरि मेरो हब बिग्रेछ गाइजहरू अनि म भने के म देखाएको छु अनि त्यो चाहिँ अनि मिलेको छैन कि हब चाहिँ अब यहाँ फेरि आएर फेरि कतिको मिल्छ लास्ट रिक्सा यस्तो कुदाउने यार फेरि मजा यस्तोमा आउँछ के गर्नु होइन मजा आउने भने यस्तैमा हो हामीलाई बढी यहाँ बस्नु नसिन दुख्छ नि हात त ओभर ल कस्तो हुँदैछ राइड एकचोटि माछा मारियो ठिक छ लडिन्छ ठिक छ दामी ओभर पुरै ट्रिकी छ है ओभर बवाल छ जान्छु होइन सो हामी बिसाएको थियौँ मेसिन सो ल बिस्तारै हो न म बिस्तारै जान्छु त्यस्तो थाहा छैन ए ओभर रिक्स आयो त हुन्छ सक्छु बबाल बबाल ए गयो गयो ए यहाँ दो डेन्जर भिड्छ कस्तो उडेको त नि बिस्तारै मर्छ यहाँ त यस्तो कराउने अगाडि बिक हानेर रोक्यो थियो भने झन्डै डेन्जर हो ल ठिक छ ल हान्नुपर्छ बबा छ यार म्याम पुलिस त ओपर अफरोड क्या घुमा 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 हेर्ने बबाल हामी त हाने क्या हाने ए आमा मामा साथी ए भएन त मे फेरि हब गएको छ कस्तो गाह्रो भएछ आमा मामा झन्डै गयो हात ए ओभर खाल्डो रहेछ पुली हेट ओभर खाल्डो आमामा यो ट्रेल चाहिँ पुरै बिग्रेको छैन तर हामी सुनमा ट्रेल बनाउँदाखेरि चाहिँ ओभर दामी थियो कि जसमा चाहिँ छिटिसीलाई लिएर आएँ उसलाई फर्स्ट टाइम हान्न होइन
ए बिस्तारै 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 यो हान्दै हुन्छ हान्यो है कुन यो अनि यहाँ त पाइडलले राख्ने ठाउँ छैन यहाँ त मरिन्छ त अनि हो हेर त हुन्छ यो त माटो हो भसिन्छ बसिँदा बसिँदैन त ओभर चिपिन्छ कि डिलर भएको छैन चान्स चाहिँ अन्त हुन्छ त्यही हान्दिनँ मैले हान्थ्यो नि नहान्दा हुन्छ यो अर्को हान्दिउँ तिमी कुन हान्छौ यो त नहान्नु जस्तो लाग्छ मलाई उतादेखि बरु झारौँ है उतादेखि जाम जाम सेफ सेफ राइड गर्नुपर्छ यो माटो माटो छ कि चिप्लिने माटो हो क्या एकदाग माटो भएको हो त्यसमा दामी छ नि सब बाल थियो सेक्सनहरू सब चिल्लो थियो सब मायापुली पानीले गर्दाखेरि एकछिन ल जाऊ त मेरो यो लुज भयो कि भनेर क्या न त प्रायः सबै लुजै हुन्छ नि त अनि त्यही भएर हेरेको लुज नहोस् भनेर हजुर हो हान्दा हुन्छ सेफ राइट सेफ हुनु पऱ्यो मेरो सघा पुरै उडिसकेको छ अरे म त्यहाँ नि सघा फाल्दै मगाएको छु होइन त्यही त अनि दाम छैन नि त सघा नहाल्ने त तर बबाल यार बबाल ला लडेको ल ल स्लो स्लो त्यति चाहिँ लडिसक्यो केही भएन नि अब चाहिँ जस्ट हामी चाहिँ अब सक्यो ट्रेल अब यहीँसम्म रोड सक्यो हाम्रो ट्रेल अब चाहिँ म उसलाई के गर्छु भने एक्सी ट्रेल लान्छु हाम्रो कस्टमर डिटेल त्यस्तो ठुलो छैन अब हामी अब पछि यहाँ बजेट आउँछ यो चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो मैले चाहिँ भनेको होइन हाम्रो जिरोलाई जितेन्द्र दाइले भन्नुभएको थियो अनि त्यसमा त्यसको पर्खाइमा छु कहिले आउँछ र हामी ट्रेल बनाएर हामी डह्रो भाइहरूलाई ट्रेनिङ गराउँछौँ भनेर सो ऊ त्यहाँ चाहिँ अब हामी आउँछौँ बिस्तारै सो बिस्तारै ल बिस्तारै ल हालिसक्यो दाजु ओभर अनि हो यता आऊ न यता हो यता हजुर यो टियो भने उता हाम्रो एक्सिडेन्ट यो डाँडा हो कि परपट्टिको उता कनेक्ट हुन्छ क्या चाहिँ एक्सिडेन्ट हो क्या चाहिँ एक्सी सिम्पल हो त सिम्पल हो यहाँ पम्प ट्याक्स छ कि यहाँ भने पम्प ट्याक्स छ क्या सानो अनि बम्प्स भयो अनि बम्प्स छ अनि त्यही हाल्नु लाग्यो थियो थोरै तिमीलाई Bawa saya ke sini. Jadi bawa saya. Pom bar. Right. Bener ya dia rakhni. Oi oi oi. Goi goi goi. Goi goi goi.
भएपछि राइड सकेर घर फर्किँदैछौँ होइन अनि त्यही हो आज राइड दामी भयो अझै बाह्र बजिसक्यो होइन त्यही अब हामी चाहिँ अब राइड सक्यो भनौँ न अब मेरो घर पनि आइपुग्नु लाग्यो सो हामी चाहिँ राइड गरेर आइसक्यौँ होइन अनि त्यही त अनि अझै दिउँसो भइसक्यो अनि अब चाहिँ उसलाई छोड्न आएको छौँ होइन सो जानुपर्ने हुन्छ म चाहिँ अब जस्ट सो यहाँ घुम्दा सो सिटामा पनि क्षितिज राइज होइन म मेन्सन त गरिहाल्छु अभियसली अनि त्यही हो सबैले सपोर्ट गर्नु होला हामी बिगिनर हो अनि त्यही हो अब राइड एकदम बवाल भइहाल्छ